श्री स्वस्थानी व्रत कथा माघ महात्म्य कथाको प्रारम्भमा गरिने स्तुतिको लागि सबैले हातमा अक्षता फूल चन्दन लिएर हात जोड्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै स्तव्ये वर्धे साङ्कपद प्रमोपनिषदै गायन्ति या सामगा ध्यानावस्थित तन्देतेन मनसा पश्यन्ति य योगिनी यस्यान्त न बिन्दुसुरासुर गणादेवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जोलपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रबल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुङ्क करोति वाचाल पङ्गु लघयन्ते गिरिम यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नर चैव नरोत्तम देवी सरस्वती व्यासतते जयमुदीरतय। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित भएर कथा सुन्नु। अथ 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातलका कुरा सुनाए। अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्मकर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्यकर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए र एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए, जे इच्छा छ सो वरदान माग भने। र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौ? पूर्व जन्ममा नकामा आएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनु हवस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट त्यसैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भए कष्ट पाउनेछौ। अत दान धर्म गरौ भने दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी
घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, अत यो सम्पत्तिको रक्षा को गरिदेला? अत सन्तानको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अत सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहने छन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्याउने छन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट त्यसैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फिरे। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन् अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्याइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए अनि गोबर तसलामा राखी माथिबाट त्यसैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेको देखे। कस्ती कन्या भने मध्याह्न कालमा सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग चाहिँ हात पाउ र बाधको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गई पूजा गरे अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खाना दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले गरेको भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई बिदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढे 5 वर्षकी भइन् अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अर्याएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यसै क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिई। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्, हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु।
अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुरराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिना हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्, यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ, अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन दिने भए तेरा पिताको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्राह्मणी, तैले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु, त 7 वर्ष कि हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा मातापिताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक दुःख आइपरून्, फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्, यति 4 थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलासमा पुग्दा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथा गोमा श्राप प्राप्ति नाम 19 अध्याय समाप्तः। ओम उपनयतु मंगलव सकल जगमंगललालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जय पृथिवी सस्यशालिनी देशो यक्षोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधन सन्तु जीवन्तु सरदा सतम्। तथैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चोदार कथा प्रसंग या कुंदेन तुषारहार धवला या शुभ्रभ्रष्टाभिरता या बीढाबरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृत्ति विदैवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रियै बुद्ध्यत्माना वा प्रकृतिशो भावत करोमि यद्यत संकल्प परस्मै नारायणायेति समर्पये ततः। यति भनिसकेपछि कथा सुन्ने जतिले समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। हस्त, धन्यवाद।